धरान उपमहानगरपालिका प्रमुख हर्क साम्बाङ भनेर लेखेर आएको छु यहाँ मैले, हजुर हजुर, अनि उहाँको लागि स्पेसल बाँसुरी वादक कलाकार हुनुहुन्छ, मिन घलान सर हुनुहुन्छ उहाँ चाहिँ, र आज धरानका मेयर हर्क साम्पाङज्यूलाई उहाँले चाहिँ एउटा उपहार बाँसुरी पठाउँदै हुनुहुन्छ। किन उहाँलाई चाहिँ बाँसुरी पठाउन मन लाग्यो, यही विषयहरूमा हामी कुराकानी गर्नेछौँ। सर नमस्कार, स्वागत गर्ने हजुर। नमस्कार, आराम कुशल हुनुहुन्छ? हजुर सर, आरामै छु। तपाईँहरू एउटा बाँसुरी वादक कलाकार होइन? हजुर। के छ अहिले तपाईँको यो क्षेत्रमा काम गर्दै हुनुहुन्छ कि सिक्दै हुनुहुन्छ कि के छ सर? यो क्षेत्र चाहिँ तपाईँको सिक्दैछु, अहिलेसम्म म सिकिरहेको छु अनि सिक्दै, अनि त्यसपछि म अब बजाउँदै पनि, हजुर, अनि बनाउँदै पनि, बनाउनु पनि हुन्छ, हजुर, बनाउँदै पनि वा सिक्दै पनि, अनि त्यही गरिरहेको छु अहिले। म्युजिकको फिल्डमा चाहिँ जहिले पनि आफू स्टुडेन्ट नै भएर जस्तै नि सर, यो आज तपाईँले धरान उपमहानगरपालिकाका नगर प्रमुख मेयर हर्क साम्पाङज्यूलाई बाँसुरी उपहार स्वरूप एउटा पठाउँदै हुनुहुन्छ होइन? हजुर हजुर। किन त्यो पठाउन मन लाग्यो थोरै तपाईँकै मुखदेखि? खासमा चाहिँ उहाँले, मैले त्यो उहाँको चाहिँ त्यो फेसबुकमा चाहिँ देखि हेरिरहेको थियो, सोसियल मिडियातिर, उहाँले चाहिँ एकदम त्यो यो प्रकृति प्रेमी, हजुर हजुर, भएको कारणले गर्दाखेरि पनि मैले हेरिरहन्थ्यो, अनि जङ्गलतिर उहाँ काम गर्दै हिँड्दाखेरि चाहिँ कहिले गिटार बजाएर उहाँले चाहिँ पर्फर्मेन्स गरेर हुन्थ्यो, कहिलेकाहीँ चाहिँ अब बाँसुरी पनि बजाएर गरिराख्नुहुन्थ्यो। त्यो कुन कताको बाँसुरी त्यो चाहिँ थाहा भएन, तर उहाँले बजाउनु भइरहेको थियो, तर अनि मैले चाहिँ राम्रो बाँसुरी उहाँले प्रोभाइड गरौँ न, राम्रो बाँसुरी चाहिँ उहाँलाई गिफ्ट्सहरू उहाँलाई पठाइदिउँ न त भन्ने हिसाबले चाहिँ मैले सोचेर उहाँलाई चाहिँ एउटा बनाइदिएको छु मैले। यो बाँसुरी खास कति प्रकारका, कति स्केल हुन्छ होला यसको, होइन के छ सर? बाँसुरीमा चाहिँ कस्तो हुन्छ भने तपाईँको बाँसुरीमा भन्दा पनि म्युजिकमै तिनवटा अक्टेभ हुन्छ, तिनवटा अक्टेभमा एउटा अक्टेभमा चाहिँ बाह्रवटा स्केल हुन्छ, बाह्रवटा स्केलमा पाँचवटा चाहिँ मिश्रित स्वर अनि सातवटा स्वर चाहिँ शुद्ध स्वर हुन्छ, अनि त्यही बाह्रैवटा बाँसुरीहरू हुन्छ, अनि अर्को अक्टेभको चाहिँ अर्को बाह्रवटा पनि हुन्छ, त्यस्तो हुन्छ, अनि मान्छेले चाहिँ बजाउन सक्ने समूहमा चाहिँ सेटमा त्यही 24वटा चाहिँ बजाउन सकिन्छ। जस्तै तपाईँले झोलाभरि बाँसुरी बोक्नु भएको छ नि, हजुर, यहाँ चाहिँ सबै हल्का होलान्, सबै स्केलकाहरू होलान् होइन सर? हजुर। जुन यो तपाईँ आफैले पनि बनाउनुहुन्छ होइन, मेयर साहबलाई पठाउन लाग्नु भएको बाँसुरी चाहिँ खास कुन हो सर तपाईँले? उहाँ मेयर साहबलाई चाहिँ मैले मिडल सी स्केलको, हजुर, मिडल सी स्केलको बाँसुरी, जुन यो चाहिँ शुद्ध स्वरको बाँसुरी हो, हजुर हजुर, जस्तै सी यो शुद्ध स्वरको हो, यसमा चाहिँ शुद्ध स्वरहरूबाट चाहिँ सिक्दाखेरि विज्ञहरूले चाहिँ सिक्दाखेरि चाहिँ चाँडै कानले समात्न सक्ने भन्ने कन्सेप्ट छ भन्ने गरिन्छ, त्यो भएको कारणले गर्दाखेरि यो के लेख्नु भएको छ तपाईँले त्यो बाँसुरीमा पनि लेख्नु भएको रहेछ? यहाँ चाहिँ हाम्रो धरान उपमहानगरपालिका प्रमुख हर्क साम्बाङ भनेर लेखेर आएको छु यहाँ मैले, हजुर हजुर, अनि उहाँको लागि स्पेसल, अनि त्यसरी चाहिँ यहाँ आफ्नो ब्रान्ड पनि लेखिदिएको छु, अनि त्यसरी चाहिँ उहाँलाई मैले यहाँबाट गिफ्ट रूपमा पठाइदिनु लागेको छु। जस्तै तपाईँले यति धेरै बाँसुरीहरू बनाउनुहुन्छ, यो समय कति लाग्छ सर एउटा बाँसुरी खोप्नलाई, बनाउनलाई? समय चाहिँ तपाईँको अहिले समय एउटा बाँसुरी बनाउनलाई चाहिँ 1 घन्टा लाग्छ लगभग,
एक घन्टामा बन्छ? हजुर, एक घन्टा डेढ घन्टा। हजुर, कतिको तपाईँले चाहिँ यो होइन बनाउँछु बेच्छु पनि भन्नुभएको छ, व्यापार के छ, कस्तो छ तपाईँको बाँसुरीमा? व्यापार चाहिँ ठिकै छ, व्यापार अब यहाँ नेपालमा मात्रै नभएकन बाहिर विदेश पनि पठाउनुहुन्छ? विदेश पठाएर हुन्छ, हाम्रो चाहिँ विदेशीहरू पनि यहाँ आउनुहुन्छ, हाम्रो यो जुन बाँसुरी खोज्दै आउनेहरू पनि हुन्छन्, अथवा हाम्रो चाहिँ यहाँ नेपालमा नेपालबाट विदेश जानेहरूले पनि नेपाली प्रडक्ट नेपाली सामान भन्ने कुरा हिसाबले चाहिँ उनीहरूले बजाउनको लागि लगिरहन्छ यहाँ। जस्तै यो बाँसुरी तपाईँले सिक्नुभएको चाहिँ कति भयो सर? सिकेको मैले पाँच वर्ष जति भयो। पाँच वर्ष जति भइसक्यो तपाईँले सिक्न थाल्नुभएको? अनि के छ यो तपाईँले यति धेरै सिक्नुभयो, सिके बापत तपाईँले अहिले स्टुडियोतिर पनि बजाउन थाल्नु भएको छ कि के छ? स्टुडियोतिर एकदमै पेसागत रूपमा चाहिँ गएको छैन, अझै अब सिक्दैछु। स्टुडियोको टेक्निकको कुराहरू हुन्छ, यसमा स्टुडियोको धेरै हरेक कुराहरू हुन्छ, सुरको कुराहरू हुन्छ होइन, अनि यो कुराहरू म सिकिरहेको छु। आदरणीय मेरो गुरु जीवन आली गुरुसँग म सिकिरहेको छु। कसरी यो बाँसुरी सिक्नुपर्छ भन्ने तपाईँलाई ठ्याक्कै होइन दिमागमा आयो र यो पेसामा लाग्नुभयो त? मैले चाहिँ खासमा बाँसुरी सिकौँ, बाँसुरीको यस्तो मार्केट मैले देखिरहेको थिएन, एक सिकौँ न त भन्ने हिसाबले केही समय सिकौँ, अनि त्यस पछाडि आफूलाई एउटा सेटिस्फाई भएपछि म छोड्छु भन्ने हिसाबले सिकेको थिएँ पहिला सुरुमा। तर पछिबाट चाहिँ मैले बाँसुरी एक महिना सिक्छु भनेर गर्दाखेरि चाहिँ एक महिनामा मात्रै सा मात्रै सिकाउनु हुँदो रहेछ, अनि त्यो थाहा थिएन मलाई। पछि चाहिँ अनि बिस्तारै अनि साभित्रै पनि आफ्नो त्यो जुन आनन्दपन आउँदै गइसके पछाडि बिस्तारै अनि शास्त्रीय सङ्गीतमा पनि लागेको हो म चाहिँ। तपाईँको अन्य होइन कोही हुनुहुन्थ्यो बुवा बाजे लगायत अन्य कोही त्यस्तो यस्तो बाँसुरी बजाउने कुन ठाउँमा जन्मिनु भयो तपाईँ? मेरो घर चाहिँ काभ्रे पलाङ छ। गाउँतिर बजाउनुहुन्थ्यो कहिले? हजुर, गाउँमा बजाउँथ्यो, अनि गाउँमा बजाउँदाखेरि चाहिँ तपाईँको यो खालको हुँदैन थियो, जुन यो नजिक यो टाढा यो जुन यो चाहिँ किन गरेको हो भन्दाखेरि चाहिँ यो सुरको लागि हो। हजुर, सुरको लागि गरिरहेको हुन्छ यो चाहिँ, अनि हामीले जुन ट्रेडिसनल पहिला गाउँमा बजाउने चाहिँ यो बराबर हुनुपर्छ भन्ने कन्सेप्ट थियो, तर हामीलाई त सुरमा त त्यो थाहा थिएन, त्यो भएकोले गर्दाखेरि चाहिँ बराबर भएको वाला अन्त यो सातवटा वाला त्यो वाला पनि बजाउँथ्यो गाउँमा आफै बनाउँथ्यो अनि त्यस्तो थियो। अनि पछि यसरी स्केल वाइज अलिकति सिकेर गर्नुपर्छ, शास्त्रीय सङ्गीत सिक्नुपर्छ भन्ने हिसाबले चाहिँ मेरो भेना हुनुहुन्थ्यो, आदरणीय मेरो भेना पवेन्द्र गोले हुनुहुन्छ, उहाँले चाहिँ यसरी सिक्नुपर्छ, उहाँले चाहिँ के भन्नुभएको थियो भने तपाईँको छारी लिइसके पछाडि अलिक ठुलै रुखको छारी लिँदाखेरि राम्रो भनेर उहाँले भन्नुभएको थियो क्या, अनि त्यही भएर नै मैले हाम्रो गुरु जीवनाले सरसँग सिक्न थालेको चाहिँ पाँच वर्ष भयो। यो बाँसुरी ठ्याक्कै तपाईँले अब धरान पठाउँदै हुनुहुन्छ, यो बाँसुरी बज्छ कि बज्दैन भन्ने पनि होला क्या सर? फेरि एकचोटि तपाईँले होइन तपाईँले बनाउनु भएको तपाईँले उपहार पठाउँदै हुनुहुन्छ मेयर साहबलाई होइन, उहाँलाई सम्झेर उहाँलाई समर्पित एउटा धुन बजाइदिनुहोस् यो बाँसुरीदेखि सर। अहिले Thank you.
उहाँ चाहिँ खासमा जङ्गलतिर एकदमै बिजी हुनुहुन्छ, जङ्गलतिर चाहिँ अनि खोलातिर, अनि त्यही भएर चाहिँ यो बजाउनको लागि उहाँलाई पठाइदिने समर्पित चाहिँ तिरुरी मुरली बज्यो बनाइमा भन्ने टाइपको खालको यो गीत जस्तै नि सर. तपाईँ होइन यहाँ हुनुहुन्छ, उहाँलाई भेट्नु पनि भएको छैन होला, छैन सर, सधैँ सामाजिक सञ्जालमा मात्रै तपाईँले देखिरहनु भएको होला हर्क साम्पाङज्यूलाई. होइन, कस्तो व्यक्ति लाग्छ तपाईँलाई यसो सम्झिँदाखेरि? एउटा मेयर, चर्चित मेयर हुनुहुन्छ अहिले धरानका. मैले व्यक्तिगत रूपमा चाहिँ मैले उहाँलाई भेटेको छैन, उहाँको सोसियल मिडियामा देख्दाखेरि चाहिँ उहाँ एकदमै देशप्रेमी, आफ्नो आफ्नो ठाउँलाई चाहिँ धेरै माया गर्ने मान्छे, अनि प्रकृति प्रेमी जस्तो लाग्छ मलाई चाहिँ. अनि त्यही भएर आफ्नै गाउँठाउँको आफ्नै यहीँ बनेको चिजमा चाहिँ उहाँले फोकस गरिराख्नुहुन्छ, अनि विदेशबाट यो चिज ल्यायो त्यो चिज ल्यायो भन्नुभन्दा पनि आफ्नै चिज आफ्नै ठाउँमा उत्पादन भएको चिज युज गरौँ प्रयोग गरौँ भन्ने खालको उहाँको कन्सेप्ट छ. त्यही भएर पनि मैले यहीँनिर बनेको, यहीँ नेपालमै बनेको, त्यही भएर नै उहाँलाई मैले चाहिँ गिफ्टको रूपमा चाहिँ उहाँलाई म जब पूर्वमा हुनुहुन्छ मेयर हर्क साम्पाङज्यू, तपाईँले प्रत्यक्ष रूपमा भेट्न पनि भएको छैन, तर पनि उहाँको काम देखेर तपाईँले आज एउटा उपहार पठाउँदै हुनुहुन्छ. जस्तै उहाँले गरेका कामहरू त केही न केही देख्नु भएकै होला सामाजिक सञ्जालमा, खास के कामहरू चाहिँ मेयर हर्क साम्पाङज्यूले गरेको देख्नुभयो खास? उहाँले जुन धराने जनतालाई, धरानको जनतालाई चाहिँ त्यो पानी ल्याउने कामहरू देखिरहेको छु, श्रमदानबाट अनि त्यसबाट त्यहाँ चाहिँ जुन वृक्षारोपण गर्ने कामहरू उहाँले गरिरहनु भएको छ, त्योहरू त देखिरहन्छ. त्यो भएकोले गर्दाखेरि उहाँले चाहिँ आफ्नै देश आफ्नै बनाऊ भनेर उहाँ एकदम लागि परिरहनु भएको छ. केही ट्याङ्कीहरू बनाउनु भयो होइन, दुई चारवटा, अनि फ्याक्ट्रीहरू पनि तयारीमा अहिले सञ्चालन हुन लागेको होला लगभग, होइन? त्योहरू हुनसक्छ. अनि मैले चाहिँ मेन रूपमा चाहिँ त्यति चाहिँ देखिरहन्छ. किन फेरि तपाईँहरूले होइन यस्तरी सपोर्ट गरिरहनु हुँदा कति विरोधहरू पनि आउँछ नि? हजुर, के लाग्छ यो विरोध चाहिँ गर्नु कारण चाहिँ के जस्तो लाग्छ हर्क साम्पाङलाई? यस्तो हो, तपाईँको मान्छेको जे हरेक कुरामा एउटा हरेक चिजमा पनि मान्छेको एउटा पोजिटिभ हेर्ने मान्छे हुन्छ अनि नेगेटिभ हेर्ने मान्छे पनि भइहाल्छ, होइन? त्यही भएर पनि उहाँलाई पोजिटिभली हेर्ने पनि मान्छे पनि छ, नेगेटिभली हेर्ने मान्छे पनि छ. त्यही भएर पनि उहाँलाई विरोध गर्ने मान्छे पनि छ, सपोर्ट गर्ने पनि मान्छे धेरै छ नि त. त्यो भगवान्ले गर्दाखेरि पनि उहाँको विद्रोह गर्ने पनि छ, सपोर्ट गर्ने पनि छ. म चाहिँ त्यो हिसाबले हेर्छु. हर्क साम्पाङहरू जस्ता व्यक्तिहरू राजनीतिकमा केन्द्रमा आउनुभयो भने परिणाम कस्तो आउला देशमा? जस्तै यो अहिले चलिरहेको भन्दा अझै खतम पो हुने हो कि बा, के लाग्छ तपाईँहरूले चाहिँ कस्तो कल्पना गर्नुहुन्छ? यदि उहाँ अब केन्द्रमा आइपुग्नु भयो भने चाहिँ जुन अहिले अहिलेको युवाहरू चाहिँ प्राय प्राय विदेश छ नि त, विदेशमा जाने युवाहरूलाई चाहिँ यहीँ कन्ट्रोल गरेर यहीँ एउटा वातावरण निर्माण गर्नुहुन्छ कि भन्ने चाहिँ सोच छ हाम्रो. उहाँले जस्तै अहिले विदेश गइरहेको जे जति युवाहरू हुनुहुन्छ, हजुर, उहाँहरू चाहिँ नेपालमै रोजगार केही सानोतिनो गर्ने सम्भावना हुन्छ, केही रोजगारको विकास गरिदिनुहुन्छ, रोजगारको मूलहरू फुटाइदिनुहुन्छ जस्तो लाग्छ तपाईँहरूले? हजुर हजुर, त्यो चाहिँ एकदम अब अहिले अब यङ नै हुनुहुन्छ नि त उहाँ पनि, यङको उमेरमा चाहिँ त्यो खालको चाहिँ देशप्रतिको त्यस्तो भएपछि पक्कै पनि देशमा त्यत्रो जनशक्ति चाहिँ बाहिर विदेश गइरहनु भएको छ, उहाँले चाहिँ त्यो खालको देशमै एउटा निर्माण गर्नुहुन्छ होला भन्ने चाहिँ हाम्रो मान्यता. जस्तै सर, तपाईँ एउटा कलाकार होइन, वाद्यवादक, बाँसुरी अत्यन्तै मिठो बाँसुरीहरू बजाउनुहुन्छ, सबैलाई मनपर्छ बाँसुरीका धुन, मन नपराउने मान्छे सायदै हुनुहुन्न होला. एउटा फेरि धुन सुनौ तपाईँको, यो होइन एउटा कला पनि हो. Thank you.
अत्यन्तै मिठो होइन तपाईँले बाँसुरी बजाउनु हुँदो रहेछ. जाँदा जाँदै अन्त्यमा तपाईँको केही त्यस्तो सन्देशहरू छ जुन अहिले मायाको चिन्ह बाँसुरीसँग मेयर हर्क साम्पाङज्यूलाई चाहिँ तपाईँको मुखबाट केही सन्देशहरू छ त्यस्तो भन्नु पर्यो. उहाँले एउटा बाँसुरी बजाइरहनु भएको थियो पहिला, एउटा सोसियल मिडिया मैले देखिरहेको थिएँ, अनि त्यही भएर पनि एउटा मायाको चिनो चाहिँ उहाँलाई पठाइदिउँ अनि कस्तो लाग्छ उहाँले चाहिँ प्रतिक्रिया दियोस् भन्ने लाग्छ मलाई. होइन जस्तै अहिले उहाँ त काम गर्दै हुनुहुन्छ होइन, श्रमदान लगायत अन्य सबै काम गर्दै हुनुहुन्छ, त्यो कामको विषयमा चाहिँ केही भन्नुहुन्छ तपाईँ? एकदम त्यो चाहिँ एकदम मनैदेखि म चाहिँ त्यो सम्मान व्यक्त गर्न चाहन्छु होइन, सम्मान अनि त्यसपछि साथ सपोर्ट छ भन्न चाहन्छु म चाहिँ. अनि त्यही हो, अनि उहाँलाई चाहिँ खासमा यो चाहिँ जङ्गलमा एउटा श्रमदानको रेस्ट गरेको बेला चाहिँ होइन टाका ब्रेक टाइममा बजाउने उहाँलाई उहाँले चाहिँ एउटा आनन्द मिलोस् भन्ने हिसाब हो. यो चाहिँ उहाँलाई गिफ्टको रूपमा मैले पठाइदिइरहेको छु. ल हुन्छ, धन्यवाद. यो बाँसुरी चाहिँ म मेयर साहबलाई अवश्य पनि हात लगाउनेछु. हुन्छ, थ्याङ्क यू सर, आइदिनु भयो, धन्यवाद तपाईँलाई, थ्याङ्क यू.